नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। प्रकृतिमा मान्छे सहित अन्य थुप्रै प्राणीहरू छन् जसले आफ्नो आहारका लागि अरूको ज्यान लिन्छन्, आफ्नो आहारका लागि। तर गिद्ध यस्तो पन्छी हो, ऊ बरु आफ्नै मृत्यु कुरेर बस्छ, तर आहारका लागि जिउँदो अर्को कुनै प्राणीमाथि साङ्घातिक आक्रमण गर्दैन। आफै मारेर नखाने, भोक मेटाउन मरेको जनावर अर्थात् सिनोको खोजी गर्ने, पाए खाने नपाए भोकै बस्ने यति सोझो प्राणी हो गिद्ध। दर्शकवृन्द, अब यो दृश्य हेरौँ। जो सोझो उसैका मुखमा घोचो। निकै मर्माहत पार्ने यो दृश्य नवलपरासीको हो। एकै ठाउँमा मरेका गिद्धहरूको शवको बिस्कुन्नै लागेको छ नवलपरासीको एउटा चौरमा। मरेका 67वटा गिद्धहरूलाई डोजरले खाल्टो खनेर पुरिएको छ। नवलपरासीको रामग्राम नगरपालिका 4 जितपुर नजिकै स्थानीय पल्ही बहुमुखी क्याम्पसको चौरमा 67वटा गिद्ध मरेको अवस्थामा भेटिएका हुन्। बिहान गाईबस्तु चराउन गएका स्थानीयले चौरमा झन्डै 1 दर्जन गिद्ध मरेको अवस्थामा देखेपछि स्थानीय जनप्रतिनिधि र प्रहरी प्रशासनलाई खबर गरेका थिए। हेर्दै जाँदा आसपासमा 67वटा गिद्ध मरेको अवस्थामा भेटिएका हुन्। स्थानीयका अनुसार अघिल्लो दिन साँझपख नै यी गिद्धहरू झोक्राएको अवस्थामा देखिएका थिए। अर्को दिन बिहान हेर्दा त चौरभरि मरेका गिद्धहरू फेला परेका थिए। गिद्धहरूको सबको त्यहाँ बिस्कुन नै लागेको थियो। दर्शकवृन्द, न्युज 24 टिभीका दर्शकहरूका लागि र सरकारवाला निकायका लागि नवलपरासीको जटायु रेस्टुरेन्ट व्यवस्थापन समितिका अध्यक्ष डीबी चौधरीले एउटा भिडियो सन्देश रेकर्ड गरेर पठाउनु भएको छ। हाम्रो आग्रहमा गिद्धको संरक्षणमा उहाँ एक सुपरिचित अभियन्ता हुनुहुन्छ। उहाँहरूले चलाएको नवलपरासीमा गिद्धहरूले आहार खाने जटायु रेस्टुरेन्ट गिद्ध रेस्टुरेन्ट छ, जहाँ स्वदेशी विदेशी पर्यटकहरूको घुइँचो लाग्छ। यो रेस्टुरेन्ट अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा पनि आएको र नेपालमा विदेशी पर्यटकहरू त्यहाँ पुग्ने गरेका एउटा गन्तव्य पनि पर्छ थियो जटायु रेस्टुरेन्ट। त्यही रेस्टुरेन्टकै आसपासको क्षेत्रका गिद्धको यो मृत्यु निकै ठुलो क्षतिका रूपमा लिएको छ। जटायु रेस्टुरेन्टका अध्यक्ष डीबी चौधरीको यो स्थलगत सन्देश हेरौँ, त्यसपछि हामीले यो कार्यक्रममा अन्य भिडियो र सरकारवालाहरूसँगको संवाद पनि राख्नेछौँ। डीबी चौधरीले घटनास्थलबाट हाम्रा दर्शकहरूका लागि र सरकारवाला निकायहरूका लागि पठाएको यो भिडियो सन्देश। यो घटना चाहिँ नेपालको गिद्ध संरक्षणको इतिहासमै एकदमै दुःखद घटना हो। यो दिनलाई चाहिँ हामीले चाहिँ गिद्ध संरक्षणको इतिहासमा हामीले चाहिँ कालो दिनको रूपमा चाहिँ लिन सकिन्छ र यो चाहिँ एकदमै ठुलो क्राइम हो, जहाँ चाहिँ 2 किसिमको चाहिँ जनावरको क्राइम भएको छ। एउटा चाहिँ कुकुर नियन्त्रणको लागि चाहिँ नियम विपरीत आज चाहिँ सामुदायिक कुकुरलाई चाहिँ पोइजनिङ गरेर मारिएको अवस्था छ भने ती पोइजनिङ गरेको कुकुरहरू अव्यवस्थित ठाउँमा चाहिँ फालिएको छ र ती फालिएको कुकुरहरू खाएर गिद्धहरू चाहिँ मरेको अवस्था छ। जहाँ चाहिँ 67वटा गिद्ध मरेको छ, जसमा 2वटा प्रजाति त एकदमै सङ्कटापन्न, जुन चाहिँ 95% भन्दा बढी नेपाल, इन्डिया र पाकिस्तानबाट हराएको अवस्था छ। ती गिद्धहरू समेत मरेको छ भने 2टा प्रजाति चाहिँ जुन जाडोमा आउने प्रजाति सहित मरेको अवस्था छ। मरेका गिद्धहरूसँगै चौरमा 8वटा मरेका कुकुरहरूका अस्थिपञ्जर र अवशेष पनि त्यहाँ भेटिएको थियो। तिनै कुकुरको सिनो खाएर उनीहरू गिद्धहरू मरेका बताइएको छ। त्यो कुकुरहरूलाई विषाक्त औषधि खाएर मारिएको थियो र त्यही विषाक्त कुकुरको जुन सिनो खाएर गिद्ध मरेको प्रारम्भिक अनुसन्धानबाट खुल्नमा आएको छ। मर्ने मध्ये अधिकांश हिमाली र डङ्गोर प्रजातिका गिद्ध छन्। यी गिद्ध विश्वमै लोपोन्मुख पन्छीमा पर्छन्। पहिले लाखौँको सङ्ख्यामा पाइने गिद्ध वर्ष दर वर्ष घट्दै घट्दै हजारको सङ्ख्यामा झरेको छ। विश्वभरि नै गिद्ध सङ्कटापन्न पन्छीमा पर्छ।
अहिले चाहिँ पिक ब्रिडिङ सिजन हो, जहाँ चाहिँ गिद्धहरू चाहिँ बच्चा जन्माएको अवस्था छ र कुनै चाहिँ भाले पोथी सहित आएर चाहिँ खाएको हुनुपर्छ र कुनै चाहिँ भाले अथवा पोथी आएको हुनसक्छ र त्यस्तै गरी चाहिँ अब त्यस्तो चाहिँ घटना यदि घटेको छ भने ती भावी आउने चाहिँ गिद्धको जेनेरेसनमा सहित यसले असर पार्ने हामीले आकलन गरिएको छ र यसको लागि हामी तत्काल गिद्धहरू चाहिँ ब्रिडिङ गर्ने कोलोनीमा गएर गिद्धको अवस्था हेरेर बच्चाहरू चाहिँ एक्लै छ भने तिनीहरूलाई चाहिँ रेस्क्यु गर्ने पनि हामीले चाहिँ योजना चाहिँ बनाइएको अवस्था छ। अति सङ्कटापन्न पंक्षी गिद्धहरूको धेरै प्रजाति पाइने मध्येमा नेपालको नाम विश्वभरि नै अग्रपङ्क्तिमा पर्छ। त्यसैले पनि यो घटना जुन नवलपरासीमा भएको छ नेपालका लागि यो निकै दुःखदायी घटना छ। त्यही गिद्धको नवलपरासीमा अहिले सामूहिक कत्लेआम भएको छ। ती 67वटा गिद्धको प्राकृतिक मरण होइन, यो पंक्षी संरक्षण अभियन्ताहरूले यो त सरासर हत्या हो भनेका छन्। उनीहरूका अनुसार मान्छेको चरम लापरवाहीको शिकार बनेका हुन् यी सोझा पंक्षीहरू। विष हालेर मान्छेले कुकुर मारे, मरेका कुकुर व्यवस्थापन नगरेर अलपत्रै त्यहाँ छाडियो। पछि तिनै मरेका कुकुरहरू खाएर यी गिद्धहरूको ठाउँको ठाउँ मृत्यु भयो। उनीहरू निकै छटपटाएर मरेका त्यहाँबाट प्रत्यक्षदर्शीहरूले बताएका छन्। हामीले त्यहाँ स्थलगत रिपोर्ट पनि यहाँ समावेश गर्नेछौँ। त्यहाँको दृश्य देखेका गिद्ध संरक्षण अभियन्ताहरूको कुरा पनि हामी सुन्नेछौँ। गिद्धको सामूहिक हत्या भनेर यो घटनालाई निकै गम्भीरताका साथ लिएको छ। गिद्ध मरेकै स्थानमा पुगेर जिल्ला प्रशासनको समन्वयमा गिद्ध संरक्षण केन्द्र, पंक्षी संरक्षण केन्द्र सङ्घ, पशु संरक्षण सङ्घ, वन कार्यालय, सशस्त्र प्रहरी, भेटनरी डाक्टरहरू सहितको टोलीले मरेका गिद्धहरूको पोस्टमार्टम पनि गरेको थियो। र नवलपरासी नेपालमै गिद्ध संरक्षणमा अग्रणी जिल्लाको रूपमा रहेको छ र त्यहाँ जटायु रेस्टुरेन्ट गिद्धलाई आहार खुवाउने र त्यो आहार खुवाएको हेर्नका लागि देशी विदेशी पर्यटकहरू त्यहाँ पुग्ने गर्छन्। त्यसैले पनि यो घटना अन्तर्राष्ट्रिय महत्त्वको छ। पर्यावरणीय हिसाबले पनि यो घटना निकै अर्थपूर्ण मानिएको छ र अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा समेत यो समाचार बनेको छ। नेपालको राजनीतिक घटनाक्रममा भन्दा बढी यो पर्यावरणीय विषय पनि भएको कारणले यसमा बढी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको चासो पनि हुने गर्छ र यो विषयलाई यो एकदमै हाम्रो पर्यावरणसँग जोडिएको मामला भएका कारणले पनि हामीले यसलाई महत्त्वका साथ आज उठाउनु जरुरी छ। चान्चुने विषय होइन। 67वटा गिद्धहरू मरेका छन्। ती गिद्धहरू नेपालमा र विश्वमै अति सङ्कटापन्न पंक्षीमा पर्छन्, लोपोन्मुख पंक्षीमा पर्छन्। र वडाध्यक्ष मदन यादव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अध्यक्ष स्वागत छ। तपाईको वडामा यो जुन घटना भयो निकै मर्माहत पार्ने यो घटना भयो, यो कसरी भएछ वडाध्यक्षज्यू? यो चाहिँ सर अब सुन्नमा आएको कुकुर चाहिँ तपाईको 6-7वटा कुकुरलाई स्थानीयहरूले चाहिँ गाउँकै विष हालेको, त्यो विष हालेको कुकुर मरेपछि त्यो लगेर अब गाउँभन्दा 500 मिटर टाढा एउटा फिल्ड छ, त्यो फिल्डमा फालेको, त्यही कुकुर खाएर मर्नमा आएको शङ्का गरिएको छ। कसरी त्यति धेरै कुकुरहरू एकैचोटि मारिएछ त? हामीले सुने अनुसार त त्यहाँ नगरपालिकाले नै विषादी वितरण गरेको थियो र कुकुर मार्ने अभियान त नगरपालिका अन्तर्गतकै थियो भन्ने प्रकारको पनि कुराहरू आइरहेको छ। तपाईहरू नगरपालिकाको प्रतिनिधि भएको कारणले दोष त तपाईहरुतिरै सोझिएको छ नि? नाइ सर, नगरपालिकाबाट यस्तो कुनै प्रकारको अभियान छैन कुकुर मार्ने। हजुर, त्यो अब त्यही गाउँकै स्थानीयले त्यो कुकुरले मारेको थियो, त्यो नाम पत्ता लागेको छैन। त्यो चाहिँ हामी अब पहल गरिरहेका छौँ। चाँडै नै 1-2 दिनमा दोषी पक्राउ हुन्छ अनि कारवाही पनि हुन्छ। अध्यक्ष, 3-4 दिन भइसक्यो, यत्रो गम्भीर मामला छ, यो त अन्तर्राष्ट्रिय समाचार पनि बनिरहेको छ र पर्यावरणसँग जोडिएको एकदमै संवेदनशील विषय हो। अहिलेसम्म त्यत्रो कुकुरहरू मर्नु, 67वटा गिद्धहरू मर्नु, अहिलेसम्म मान्छे पत्ता लाग्दैन भन्नु त अलि पत्यार नलाग्ने विषय भयो नि। यत्रो गम्भीर मामलामा त केही न केही प्रगति त हुनुपर्ने। मान्छे त पत्ता लागिसकेको छ नि, तर अब त्यही गिद्धहरू चाहिँ अब त्यो कुकुरै खाएर मरेको हो कि विषवाला कुकुर हो भनेर त्यसको चाहिँ पोस्टमार्टम पनि गरिएको हो। पोस्टमार्टम गरेर त्यो राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खोमलटारमा गइसकेको छ। आइतबारसम्म त्यसको लगभग आइतबारसम्म त्यसको पोस्टमार्टमको रिपोर्ट आउँछ अनि बल्ल किन गर्न सकिन्छ कि हो त्यो कुकुरको विषय खाएर मरेको भनेर।
त्यही भएर अब त्यो रिपोर्ट नआएसम्म अब के भन्न मिल्दैन डाइरेक्ट। अनि यो घटनामा कतिजना संलग्नहरू चाहिँ हाम्रो शङ्काको दायरामा अथवा पक्राउ परेका छन्? अहिले त पक्राउ परेको छैन सर, शङ्कामा चाहिँ 3-4 जना छन्। हुन्छ अध्यक्षज्यू, यसबारेमा फेरि पनि हामीले फलोअप गरौँला। यहाँले यो समय दिनुभएकोमा यहाँलाई धन्यवाद। हुन्छ सर, नमस्कार, धन्यवाद। गिद्धले मान्छेभन्दा 8 गुणा टाढासम्म देख्न सक्छ र सुँघ्ने क्षमता पनि उस्तै शक्तिशाली हुन्छ बाँकी प्राणीहरूको भन्दा गिद्धको। एक देशबाट अर्को देशमा आहारका लागि पुग्ने पन्छीमा पर्छ गिद्ध। मरेका जनावर खाएर दुर्गन्ध आफूले लिएर वातावरण सफा गरिदिन्छ गिद्धले। सिनोबाट मानिसमा रेबिज, प्लेग, हैजा, आउँ, झाडापखला, क्षयरोग जस्ता महामारीहरू फैलन सक्ने र त्यसले महामारीको रूप लिन सक्ने सम्भावना रहन्छ। तर त्यही सङ्क्रामक सिनो सफा चट पारिदिएर गिद्धले प्रकृति र मानव जीवनमा ठुलो गुण लगाएको हुन्छ। पहिले पशुको उपचारको र औषधि प्रयोगको खासै चलन थिएन। अचेल पशु उपचारका लागि डाइक्लोफेनेकको प्रयोग बढेको छ। डाइक्लोफेनेक दिएका पशु मरेमा त्यो पशुको सिनो खाँदा गिद्ध मर्ने गरेको अध्ययनबाट पुष्टि भएपछि त्यसको प्रयोगमा रोक लगाउने निर्णय त भएको छ, तर कार्यान्वयन हुन सकेको छैन। डाइक्लोफेनेक लगायतका औषधिको प्रयोग नगर्ने र गरे पनि सावधानी अपनाउने नियम त छ नेपालमा पनि, तर कार्यान्वयन फितलो छ, जसको शिकार सोझा यी गिद्धहरू बनेका छन्। अर्को कारण छ विष खुवाएर पशु मार्ने र त्यो पशुहरूको सही व्यवस्थापन नहुँदा गिद्धले खाएर गिद्धहरू भकाभक मर्ने गरेको अवस्था छ नेपालमा र विश्वभर नै यो एउटा समस्या छ। नवलपरासीमा भएको पनि अहिलेको घटना यही हो। विष दिएर थुप्रै कुकुरहरू मारियो र ती कुकुरहरू गिद्धको आहारका लागि दिइयो। मान्छेले पहिलो काम त कुकुरलाई विष दिएर अपराध गरे, त्यसमाथि गिद्धलाई ती कुकुर खुवाएर अर्को अपराध पनि थपियो। र यो घटना भएको छ नवलपरासीमा, जहाँ जटायु रेस्टुरेन्ट छ, गिद्धको रेस्टुरेन्ट छ। मैले बार बार भनिसकेँ, गिद्धलाई आहार दिएर त्यो हेर्नका लागि, गिद्धहरूको त्यो गतिविधि हेर्नका लागि देश विदेशबाट त्यहाँ पर्यटकहरू पाहुनाहरू आउँछन्। नेपाल सरकार, विभिन्न दात्री निकायहरू, नेपाल पन्छी संरक्षण सङ्घ लगायत अन्य दात्री निकाय, समुदाय र विभिन्न चाहिँ सञ्चारकर्मी, किसानहरू, त्यस पछाडि चाहिँ हाम्रो भेटनरी डक्टर्सहरू सबैजना मिलेर आज चाहिँ नेपालमा एकदमै ठुलो गिद्ध संरक्षणको अभियान चलायौँ र अभियान पश्चात संसारभरि चाहिँ गिद्धहरू संरक्षणको लागि नेपाल चाहिँ एकदमै प्रख्यात भयो र त्यसमा चाहिँ हामी चाहिँ गर्व गर्ने ठाउँ छ र आज ती गर्व गर्ने ठाउँमा आज चाहिँ प्रश्न चिन्ह खडा भएको छ। र त्यस्तै गरी चाहिँ गिद्धको सङ्ख्या चाहिँ जुन सङ्कटापन्न गिद्धहरू चाहिँ मरेको छ त्यो चाहिँ एकदमै दुर्लभ, एकदमै दुःखद कुरा हो। यो एकदमै ठुलो क्षति हो। डीबी चौधरी, जटायु रेस्टुरेन्ट नवलपरासीको त्यहाँको व्यवस्थापन समितिका अध्यक्ष। दर्शकबिन, यसबारेमा बुझ्नका लागि हामीले पशु कल्याण सङ्घकी अध्यक्ष स्नेहा श्रेष्ठसँग पनि कुराकानी जोड्दैछौँ। स्नेहा श्रेष्ठ यस अर्थमा पनि यो घटनासँग सरकार राख्नुहुन्छ कि उहाँ कुकुरको हेरचाहमा उहाँ निकै सक्रिय हुनुहुन्छ। स्नेहा श्रेष्ठजी अहिले हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। बेवारिसी अवस्थाका कुकुरको उद्धार र स्याहारमा स्नेहा श्रेष्ठ एक सुपरिचित नाम हो। म उहाँलाई स्वागत पनि गर्दै र प्रश्न पनि सँगसँगै राखिहालौँ। स्नेहाजी, जुन विषादी खुवाएर कुकुरहरू नवलपरासीमा मारियो र तिनै कुकुर खाएर फेरि गिद्धहरू मरे, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् यो घटना कति संवेदनशील हो, तपाईँको धारणा, यो घटनाका बारेमा तपाईँ सरकार पनि राख्नु भएको छ, यस यो मामलामा संलग्न पनि हुनुहुन्छ। कृपया तपाईँको धारणा सुन्न चाहन्छौँ हामी। नमस्ते। अब यो जुन यो नवलपरासीको यो रामग्राम भन्ने यो नगरपालिकामा जुन यो घटना घट्यो, यो चाहिँ एकदमै नै दुःखलाग्दो घटना हो। अब रिजन चाहिँ किन भन्दाखेरि चाहिँ अहिले पनि चाहिँ कुकुरहरूलाई चाहिँ पोइजन दिएर मार्ने क्रम चाहिँ जारी नै छ के। अब सेम टाइममा चाहिँ कुकुरहरूलाई पोइजन दिएर मारियो र त्यो अब अहिले यो एकदमै यो चर्चाको विषय चाहिँ किन भयो भन्दाखेरि चाहिँ जुन लोप हुन लागेको गिद्धहरू छ त्यो सिनो त्यो पोइजन हालेको कुकुर मरेको कुकुरको सिनो खाएर चाहिँ त्यो गिद्धहरू मरे। त्यहाँनिर जुन 67वटा जुन गिद्धहरू मर्यो, त्यो कारणले गर्दाखेरि अहिले सबैजनाको ध्यान आकर्षण भएको छ कि। तर सेम टाइममा चाहिँ कुकुरहरू पनि त त्यहाँ पोइजन हालेर मारियो नि त, त्यो पनि त एउटा क्वेसन्स उठाउने विषय छ नि त, होइन र? त्यो कारणले गर्दाखेरि चाहिँ
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 अनुसार चाहिँ जुन त्यो गिद्धहरू जुन संरक्षण अवस्थामा राखेको गिद्धहरू त्यो जुन मारियो त्यसमा पनि दोषीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को चाहिँ जुन यो कुकुरहरू छ नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने ठाउँमा चाहिँ उल्टै त्यसै गरी मारिएको छ भनेपछि जुन पोइजन हालेर मार्यो भनेपछि उहाँहरू नै जवाफदेही हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ यो सामुदायिक कुकुरहरूको संरक्षण गर्ने जिम्मेवारी चाहिँ एक प्रकारले नगरपालिकाको पनि हो कि त्यो कारणले गर्दाखेरि चाहिँ हजुर स्नेहाजी तपाईँ अब यसमा अलि अनुभवी हुनुहुन्छ। यस्ता मामलाहरूमा दोषी उप कारबाही हुने गरेको छ। पशुपन्छीको मामलामा हाम्रो यो कानुन कार्यान्वयन गर्ने निकायहरू कति संवेदनशील छन्? पशुको मामला हो, यो त पन्छीहरूको मामला हो, मानवीय मामला होइन भनेर कति इग्नोरेन्स हुन्छ? के अनुभव छ तपाईँको यस्ता घटनामा? मेरो अनुभव मैले बताउँदाखेरि चाहिँ एकदम 100% पुरा इग्नोर नै हुने गरेको मैले देखेको छु, मैले पाएको छु। मैले इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ पिक्चरमा कुकुरहरूलाई चाहिँ एकदमै निर्ममतापूर्वक लट्ठीले हानी मारियो। एउटा कानुन बनाउने, कानुनलाई इम्प्लिमेन्ट गर्ने काम भनेको चाहिँ जहिले पनि गभर्मेन्टको हो नि त। तर सेम टाइममा चाहिँ अब कानुन बनाउने, कानुन इम्प्लिमेन्ट गर्ने जुन गभर्मेन्ट बडिजहरू छ, जस्तै इक्जाम्पलको लागि दिनु पर्दाखेरि डिटेलमा जुन कुकुरहरूलाई निर्ममतापूर्वक मारियो त्यो मेयरद्वारा नै त्यो आदेश दिएर त्यो कुकुरहरूलाई मारिएको थियो के भनेपछि कानुन बनाउनेहरूले नै कानुनको उल्लङ्घन गरिरहेको छ भनेपछि चाहिँ कसरी चाहिँ तपाईँ कसरी एक्सपेक्ट राख्नुहुन्छ कि एउटा नर्मल जनताले कसरी बुझ्छ त? अनि स्नेहाजी जस्तो धुलीखेलमा अस्ति भर्खर बिजुलीको पोलमा बाँधेर लाठी प्रहार गरेर कोदालो प्रहार गरेर बडा क्रूरतापूर्वक एउटा कुकुर मारिएको घटना निकै चर्चित बनेको थियो। मुद्दा मामिला पनि यसमा के छ अपडेट त्यो पनि थाहा पाउन? यसको अपडेट चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ पशु कल्याण सङ्घले चाहिँ हामीले चाहिँ त्यहाँ डायरी दर्ता गराएको छौँ हामीले होइन त्यहाँको जिल्ला प्रशासन कार्यालयमा। तर उहाँले त्यो डायरी दिन मान्नु भएन कि उहाँले त्यो डायरी दिन मान्नु भएन। रिजन चाहिँ किन भन्दाखेरि एक्टिभिस्टहरूले गएर त्यहाँनिर यताउता के गरे भन्दा उहाँले आरोप लगाउनु भयो, उल्टै हामीहरूमाथि आरोप लगाउनु भयो होइन। जुन चाहिँ आरोप चाहिँ सरासर गलत हो भने त्यो भिडियो हेर्नुभयो भने तपाईँको पनि जिउ फेरि तपाईँ हेर्नै सक्नुहुन्छ त्यो भिडियो खोलेर। एउटा नबोल्ने प्राणीलाई एउटा जस्तो ऊ नबोल्ने होइन उसको भाषा त, तर हामी बुझ्न सक्दैनौँ नि त। तर त्यस्तो प्राणीलाई चाहिँ निर्ममतापूर्वक त्यसरी मारिँदाखेरि चाहिँ त्यहाँको सबै सर्वसाधारण जनता हेरेर बसिरहेको थियो। त्यसलाई तिनीहरूको लागि बोल्ने आवाज पनि कोही छैन। हामी जब एनिमल एक्टिभिस्टहरू गएर त्यहाँनिर आवाज उठाउँछ भनेपछि हामीले एउटा डायरी लिएर जाँदाखेरि त्यो डायरी पनि दर्ता गर्न मान्नुहुन्न र उहाँहरूले बल्ल त्यो डायरी दर्ता गर्नुभयो र अहिले हाम्रो पशु अधिकार कर्मीहरूलाई उहाँले सुनेर राख्नु भएको छ त्यहाँ भनेपछि। तर हामी चुप लगाएर चाहिँ डेफिनेटली हामीहरू बस्दैनौँ। त्यो जुन खैरी कुकुरलाई जुन निर्ममतापूर्वक मार्यो त्यसको चाहिँ एकदमै निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र दोषीलाई कडाभन्दा कारबाही गराउनुपर्छ, गरिनुपर्छ। चाहिँ नेपालीको कानुन अनुसार पशु कल्याण ऐन छैन, नभए पनि मुलुकी ऐन अनुसारले चाहिँ जुन 3 महिनादेखि 6 महिनासम्मको कैद छ र जुन 50,000 जरिवाना छ त्यो चाहिँ जसरी पनि गराउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो र हामी चुप लगाएर चाहिँ बस्छौँ। स्नेहाजी हामी नवलपरासीको घटनामै फेरि जोड्यौँ। नवलपरासीको घटनामा त्यो कुकुरहरू मारिएको सन्दर्भमा चाहिँ यहाँहरूको केही एक्सन हुन्छ? केही तपाईँहरूले यसमा चाहिँ दबाब? हामीले आज बर्ड कन्जर्भेसन नेपाल अनि वाइल्ड लाइफ क्राइम ब्युरो होइन अनि डिपार्टमेन्ट अफ नेसनल पार्क एन्ड वाइल्ड लाइफ त्यो कन्जर्भेसन उहाँहरूसँग कुरा गऱ्यो। उहाँले एउटा कमिटी गठन गर्नु भएको रहेछ र जुन कमिटीले चाहिँ उहाँहरूसँग गएर हामीले भेट्यौँ भने उहाँले के भन्नुभयो भने हामीले इन्भेस्टिगेसन अगाडि बढाएको छौँ भनेर भनिरहनु भएको छ। तर हामी त सम्पूर्ण पशुहरूको कल्याणको लागि काम गर्ने हो कि, चाहे त्यो गिद्ध होस्, चाहे त्यो कुकुर होस्, चाहे त्यो गाई होस्, चाहे जुनसुकै एनिमल होस्। त्यो रिजनले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूको इन्भेस्टिगेसन अगाडि बढाइरहनु भएको छ र त्यसमा हामीले उहाँलाई सपोर्ट पनि गरिरहेको छौँ। तर जुन यो कुकुरलाई जुन निर्ममतापूर्वक त्यहाँ पोइजन हालेर जुन मारियो त्यसमा चाहिँ डेफिनेटली हामी यो छानबिनलाई अगाडि बढाउन चाहिँ हाम्रो माग गरेको छौँ र हामी यसलाई अगाडि त्यो केसलाई अगाडि डेफिनेटली लान्छौँ। हस् स्नेहाजी, यहाँहरूको अभियानमा हामी पनि होस्टेमा हैसी होस् र यहाँहरूलाई उत्प्रेरणा होस् र यो अलिकति धेरै हाम्रा दर्शकहरूलाई र सरकारवाला निकायसम्म पुगोस् भनेर पनि यो संवाद हामीले यहाँसँग जोडेका हौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस् दर्शक नेपाल भेटनरी एसोसिएसनले अस्वाभाविक रूपमा ठुलो सङ्ख्यामा गिद्धको मृत्यु भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भनेर विज्ञप्ति निकालेको छ। एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले विज्ञप्ति जारी गर्दै उक्त घटनाप्रति खेद व्यक्त गरेको बताएका छन् र यस विषयमा हामीले कुराकानी गर्नका लागि पन्छी संरक्षण सङ्घकी प्रमुख कार्यकारी अधिकृत ईशान थापा, पन्छीको अधिकारमा कार्यरत नेपालमा संस्था छ पन्छी संरक्षण सङ्घ, त्यो पनि यो विषय यो मामलामा चाहिँ सरकार राख्ने निकायमा पर्छ। अहिले हाम्रो सम्पर्कमा
प्रमुख कार्यकारी अधिकृत इसाना थापा उहाँलाई जोड्ने हामीले प्रयास गरिरहेका छौँ र यो प्रयास हाम्रो निरन्तर रहन्छ। र यही बिचमा भेटेरिनरी एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै घटनाप्रति खेद व्यक्त गरेका छन्। एसोसिएसनले भनेको छ पृथ्वी सबै जीवका लागि साझा वासस्थान भएकोले बाँच्न पाउने हक सबै प्राणीहरूको रहन्छ र त्यसमा मानिसले अन्य पशु पन्छीको अधिकारमाथि हनन गर्नु पाउँदैन भनेर उहाँले चाहिँ विज्ञप्ति निकाल्नु भएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 290 मा पशुपन्छीलाई कुटेर हिर्काएर वा हानिकारक वस्तुहरू विषहरू सेवन गराएर निर्दयी व्यवहार गर्न नहुने उल्लेख छ। यो बकाइदा हाम्रो संविधानमै अपराध संहितामै यो विषय उल्लेख छ र त्यसो गर्नेलाई विष खुवाएर अथवा यातनापूर्वक यदि पशुपक्षीको हत्या गर्नेहरूलाई चाहिँ कारबाही गर्ने दण्ड सजायको पनि कानुनमा व्यवस्था छ। दर्शकवृन्द, यो विषयमा सरकारवाला पक्षको चासो केन्द्रित गर्ने र हामीले सम्बन्धित निकायहरूलाई जवाफदेही बनाउने यो प्रयास हो। यो गम्भीर घटनाकै कसीमा प्रकृतिमाथिको मानवीय लापरवाहीको बहस पनि हामीले यो विषय बन्नुपर्छ भन्ने हिसाबले धेरैभन्दा धेरै नागरिकहरूलाई यो मामलामा जानकार पनि हुनुपर्छ र सरकारवाला निकाय पनि यसमा जवाफदेही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। पन्छी संरक्षण सङ्घकी प्रमुख कार्यकारी अधिकृत इसाना थापा हामीसँग जोडिनु भएको छ। इसानाजी, म यहाँलाई स्वागत गर्छु। हजुर, धन्यवाद। पहिलो कुरो त अब यहाँ पन्छीको बारेमा यहाँले जानकारी राख्नुहुन्छ। मरेका ती गिद्धहरू मध्येमा कुन प्रजातिका बढी मरेका रहेछन्? अधिकांश कुन प्रजातिका छन् त्यहाँ? यसमा चाहिँ डङ्गर गिद्ध र हिमाली गिद्ध सबैभन्दा बढी परेका छन्। डङ्गर गिद्ध चाहिँ 35 वटा, हजुर, जुन न्युजसम्म चाहिँ 33 वटा थियो, 67 वटा मरेको भनिएको थियो। हजुर, तर आज पनि 2टा थप भएर चाहिँ यो 69 पुगेको छ सङ्ख्यामा। अनि यसमा चाहिँ 35 वटा चाहिँ डङ्गर गिद्ध, 1 वटा हिमाली गिद्ध, 2टा राजगिद्ध र एउटा चाहिँ सानो खैरो गिद्ध। अनि त्यसमध्ये एउटा हिमाली गिद्ध चाहिँ नमरेको अवस्था भएको हुनाले त्यसलाई चाहिँ रेस्क्यु गरेर ल्याएर राखिएको छ। त्यो चाहिँ जीवितै छ अहिले पनि। अनि यी मरेका गिद्धहरू कति महत्त्वपूर्ण हुन्, अर्थात् यो लोपोन्मुख अवस्थाका गिद्धहरू हुन् अथवा यिनी प्रजातिहरू नेपालमा कुन अवस्थामा छन्, कति सङ्ख्यामा छन्, अलिकति त्यसको पनि जानकारी दिनुहोस् न। यिनीहरूमा चाहिँ 2टा डङ्गर गिद्ध र सानो खैरो गिद्ध भनेको चाहिँ अति नै सङ्कटापन्न स्थितिका गिद्धहरू हुन्, जुन भनेको चाहिँ 90% जति सङ्ख्यामा ह्रास आइसकेको। त्यसपछि अति सङ्कटापन्न स्ट्याटस दिइन्छ। हजुर, त्यसमा हिमाली र यो राजगिद्ध पनि सङ्कटको नजिक पुगेको अवस्थाको गिद्धहरू हुन्, जसमा चाहिँ अब यो डङ्गर गिद्धको सङ्ख्याको कुरा गर्ने हो भने चाहिँ 2000 भन्दा कमको सङ्ख्यामा छ अहिले नेपालमा। हजुर, सानो खैरो गिद्ध अझै कम, 50 भन्दा पनि कम। हजुर, त्यस्तै गरेर अब हिमाली गिद्ध पनि 10,000 भन्दा कमकै अवस्थामा रहेको छ। अनि इसानाजी, यो घटना जुन नवलपरासीमा भयो, नेपालमा चाहिँ यस्तो यो भनौँ न एक खालको म्यासाकर भनौँ यसलाई चाहिँ के भन्छ, गिद्धको चाहिँ कत्लेआम भयो ठुलो सङ्ख्यामा, यस्तो नेपालमा अरू घटनाहरू भएको थियो? यसमा 1-2 चोटि अगाडि चाहिँ भएको थियो, तर सङ्ख्यामा चाहिँ कम थियो। त्यो चाहिँ 10-12वटा जस्तो थियो योभन्दा अगाडि पनि। तर यत्रो ठुलो सङ्ख्यामा भएको चाहिँ यो पहिलो नै हो। अब यो भनेको चाहिँ तपाईँको 20 वर्षदेखिको जुन लगानी थियो यो गिद्ध संरक्षणमा, सन् 2000देखि सुरुवात भएको। अब यसमा विभिन्न सरकारी निकायदेखि दात्री संस्थादेखि लिएर संरक्षण साझेदारी संस्थाहरूको जुन लगानी थियो 20 वर्षको, अब त्यसको मा चाहिँ एकदमै ठुलै यो अब दुःखद घटना हो। यो अहिलेको सबैभन्दा ठुलो। अब यो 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 पर्यावरणको मामला पनि पर्छ, त्यसमाथि लोपोन्मुख पन्छीको मामला पर्यो। अन्तर्राष्ट्रिय हिसाबले यो घटना कतिको संवेदनशील, कतिको महत्त्वपूर्ण, कतिको ध्यान आकर्षण गर्ने विषय हो? यो चाहिँ धेरै संवेदनशील नै हो। त्यसले जस्तो जुन अब नेपालले चाहिँ अहिलेसम्ममा चाहिँ यो गिद्ध संरक्षणमा चाहिँ धेरै ख्याति प्राप्त गरेको थियो, त्यसमा पनि यो कम्युनिटी बेस्ड कन्जर्भेसन भन्नेमा चाहिँ धेरै ख्याति प्राप्त गरेको थियो। अब जसमा चाहिँ यो साइन्टिफिकली पनि हामीले जुन यो कृत्रिम प्रजनन गरेर जुन 2017मा चाहिँ बाहिर छाड्यौँ, त्यसमा पनि नेपाल पहिलो नै रह्यो। अनि त्यस्तै गरेर यो भल्चर सेफ जोन भन्छ जुन सुरक्षित क्षेत्र,
अनि त्यसलाई पनि अलिकति म्यानेज गर्ने पनि हामी पहिलो जस्तो नै अगाडि आइरहेको थियौँ। त्यसमा चाहिँ अनि अर्को एउटा चाहिँ यो डङ्गर गिद्धको चाहिँ हालमा यो 2012 देखि पछाडि चाहिँ अलिकति सङ्ख्यामा पनि रिकभरी भइरहेको थियो। हजुर, अब क्विकली बताइदिनुहोस्, अब यो घटना नवलपरासीको घटनामा चाहिँ कारबाहीको प्रक्रिया, यसको अनुसन्धानको काम कारबाहीहरू कसरी अगाडि बढ्छ, तपाईँहरूको यसमा भूमिका के हुन्छ, तपाईँहरू कसरी यसमा आफ्नो रोल प्ले गर्दै हुनुहुन्छ? यसमा चाहिँ एकदमै संवेदनशील यो सिचुएसन भएको हुनाले यसमा चाहिँ रासायनिक गुन्ज तथा वन्यजन्तु संरक्षण विभागमा चाहिँ त्यहाँ डिसीकै अध्यक्षतामा हिजो एउटा इमर्जेन्सी मिटिङ बस्यो हामीहरू सबैको साझेदारी संस्था संरक्षणको। अनि त्यसमा चाहिँ यो WCCB भन्ने उहाँहरूको एउटा युनिट छ, त्यसको थ्रुबाट चाहिँ कडाभन्दा कडा कारबाही गर्ने र यसलाई चाहिँ अब आगामी उसमा चाहिँ हुन नदिने, दोहोरिन नदिने भन्ने चाहिँ जुन प्रतिबद्धता कायम भएको छ त्यो चाहिँ एकदमै राम्रो तरिकाले अगाडि बढ्नेछ भन्ने हामी। हस् ईशानाजी, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, प्रकृतिको कुचिकार भनेर चिनिने गिद्धको ठुलो सङ्ख्याको यो कत्लेआम गम्भीर मामला हो। नेपालको मात्रै होइन, यो विश्वकै लागि रेकर्डमा अङ्कित हुने घटना हो। प्रकृतिमाथिको मानवीय लापरवाहीको चरम नमुना हो यो घटना। पर्यावरण विनाशमा हामी मानव जातिको जान अनजानको दुष्कर्मको घनघोर प्रमाण पनि हो यो घटना। वातावरणीय सन्तुलन खलबलिँदा आइपर्ने असरका बारेमा हामी निकै बेखबर छौँ। गिद्ध वा अस्तित्वमा रहेका अर्को कुनै पनि प्राणी लोप हुँदा त्यसले पार्ने पारिस्थितिकी प्रणाली माथिको असरका बारेमा पनि हामी गम्भीर हुन जरुरी छ। त्यसैले पनि हामी यो विषयलाई आजको कार्यक्रमको एउटा प्रमुख विषय बनायौँ र यसमै हामी कार्यक्रमलाई केन्द्रित गऱ्यौँ। अर्को अङ्कमा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार।